आजैदेखि बाल्नुपर्छ। समतामूलक समाजको निर्माण गरी विकासको मूलधारमा अपाङ्गता भएकालाई ल्याउनु पर्छ। आयो अपाङ्गता आवाज। आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम अपाङ्गता आवाजमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म भूमिकला पौडेल। यो कार्यक्रम सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र एबिलिस फाउन्डेसनको सहयोगमा नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले तयार पारेको हो। अपाङ्गताको सवाल तथा अपाङ्गता भएका व्यक्तिहरूको समग्र विकासमा सबै पक्षको ध्यानाकर्षण गराउनका लागि नेपाल टेलिभिजनको पर्दामा प्रत्येक बिहीबार साँझ 6 बजे कार्यक्रम अपाङ्गता आवाज प्रसारण भइरहेको छ। आजको कार्यक्रममा हामी एक विशेष रिपोर्ट र अन्तर्वार्तात्मक सामग्री हाम्रो 5 प्रश्न लिएर उपस्थित भएका छौँ। एबिलिस फाउन्डेसन अपाङ्गता सम्बन्धी काम गर्ने एक अन्तर्राष्ट्रिय गैर सरकारी संस्था हो। एबिलिस फाउन्डेसनले अपाङ्गताको सवाललाई प्राथमिकतामा राखेर नेपालमा विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। त्यसैले आजको कार्यक्रममा हामी एबिलिस फाउन्डेसनले अपाङ्गता सम्बन्धी साझेदार संस्थाहरूसँग मिलेर सञ्चालन गरिरहेको विभिन्न कार्यक्रमहरूबारे एक विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। एबिलिस फाउन्डेसनले रूपन्देही जिल्लामा स्थापना भएको नेपाल दृष्टिविहीन उत्थान सङ्घलाई अपाङ्गता भएका व्यक्तिहरूका लागि सञ्चालन गरिएका विभिन्न क्रियाकलापहरू सञ्चालन गर्नका लागि सहयोग र साथ दिँदै आएको छ। अपाङ्गता भएका व्यक्तिहरूका लागि हामीले टट ट्रेनिङ सम्पन्न गरेका छौँ। संस्थाको जनशक्ति विकास र व्यवस्थापन तालिम हामीले सम्पन्न गरेका छौँ र संस्थालाई दिगो बनाउनका निमित्त हामीले 5 वर्षे रणनीतिक कार्ययोजना पनि हामीले निर्माण गरेका छौँ। हाल आएर हामीले कोरोना महामारीको कारणले गर्दा समस्यामा पर्नुभएका अपाङ्गता भएका व्यक्तिहरूका लागि मानवीय सहायता कार्यक्रम अन्तर्गत हामीले खाद्यान्न उपलब्ध गराएका छौँ। त्यस्तै गरेर स्वास्थ्य सामग्रीहरू प्रशस्त हामीले वितरण गरेका छौँ। ग्यास सिलिन्डर वितरण गरेका छौँ। यसै गरी विद्यार्थीहरू जो भाडा लिएर बस्नुहुन्थ्यो उहाँहरूका निमित्त हामीले कोभिडको समयमा घर भाडा हामीले तिर्दिएका छौँ। सञ्चालन भएका होस्टेलहरूमा रहनुभएका अपाङ्गता भएका व्यक्तिहरूलाई त्यो खाद्यान्न अभाव भएको कारणले गर्दा हामीले होस्टेलमा समेत हामीले खाद्यान्न लगायत विभिन्न आर्थिक सहयोगहरू हामीले एबिलिस फाउन्डेसन फिनल्यान्डकै सहयोगमा हामीले उपलब्ध गराएका छौँ। अर्घाखाँची जिल्लामा 2071 सालमा स्थापना भएको देउराली अपाङ्ग उत्थान समाजले एबिलिस फाउन्डेसनको सहयोगमा गत 3 महिनादेखि शीतगङ्गा नगरपालिकाका अति विपन्न अवस्थाका अपाङ्गता भएका व्यक्तिहरूको लागि राहत वितरण तथा वकालत सम्बन्धी कार्यक्रम सञ्चालन गरिरहेको छ। शीतगङ्गामा केही कामहरू गरि पनि सकिसकेका छौँ। त्यस अन्तर्गत हामीले त्यहाँका विविध प्रकारका निम्न वर्गका अपाङ्गता भएका व्यक्तिहरूका लागि एबिलिस फाउन्डेसनको आर्थिक सहयोगमा हामी विभिन्न खाद्यान्नहरू मानवीय सङ्कट परेका व्यक्तिहरूका लागि चाहिँ खाद्यान्न एवं यो सरसफाइका केही सामग्रीहरू हामी वितरण गरिसकेका छौँ 50 जना व्यक्तिहरूका लागि। अनि र अर्को हामी त्यो शीतगङ्गा नगरपालिकाभित्र रहेका विभिन्न कार्यालयका प्रमुख एवं जनप्रतिनिधिहरूलाई हामी त्यहाँ समावेशी अपाङ्गताका बारेमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिसकेका छौँ र 2टा कार्यक्रम अझै हामी 3 दिने ट्रेनिङ गर्न अझै एउटा बाँकी छ। अपाङ्गता भएका महिलाहरूका लागि रूपन्देही जिल्लामा कार्यरत स्वावलम्बी अपाङ्ग महिला सशक्तिकरण केन्द्रलाई एबिलिस फाउन्डेसनले अपाङ्गता भएका महिलाहरूका लागि यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी कार्यक्रम तथा रणनीति योजना तयार पार्नका लागि सहयोग गरेको छ। एबिलिस फाउन्डेसन फिनल्यान्डको सहयोगमा हामीले यो संस्था मार्फत अपाङ्गता भएका महिला खास गरी किशोरीहरूका लागि यौन तथा प्रजनन स्वास्थ्यको क्षेत्रमा केही काम गर्ने प्रयास गऱ्यौँ। जस्तो वास ट्रेनिङहरू, सेनिटरी प्याड वितरण जस्तो कामहरू गऱ्यौँ। त्यसपछि अर्को भनेको हामीले पञ्चवर्षीय रणनीति योजना पनि निर्माण गरेका छौँ, जसले गर्दा हामीलाई भावी दिनहरूमा अगाडि बढ्नको लागि सहयोग गर्नेछ। एबिलिस फाउन्डेसनको सहकार्यमा हामीले यो गरिसकेपछि चाहिँ देखिएको एउटा चेन्जेस भनेको चाहिँ अपाङ्गता भएका महिलाहरू
जो चाहिँ छरिएर रहेका थिए रूपन्देही जिल्लाभित्र रहेका समग्र प्रकृतिका सबै प्रकृतिका अपाङ्गता भएका महिलाहरू चाहिँ एकत्रित भएका थिएनन्, सङ्गठित भएका थिएनन्। अहिले चाहिँ हामीले यो संस्था मार्फत चाहिँ त्यो गर्न सक्यौँ भन्ने लाग्छ, सङ्गठित गर्न सक्यौँ भन्ने लाग्छ। इप्सा नेपाल अपाङ्गता भएका दिदीबहिनीहरूलाई सिप विकास सम्बन्धी तालिमहरू सिकाई रोजगारका लागि प्रोत्साहन गर्ने र आर्थिक सशक्तिकरणमा जोड दिने कार्यमा सन् 2009देखि क्रियाशील रहेको छ। इप्सा नेपाललाई एबिलिज फाउन्डेसनले सन् 2016देखि 2017सम्म सिपमूलक तालिमको लागि सहयोग गरेको थियो। आइभिलिजबाट प्राप्त भएको अनुदानबाट चाहिँ हाम्रो झन्डै 20-25जना दिदीबहिनीहरूले सिपमूलक तालिमको लागि चाहिँ खर्च गरेको थियौँ। त्यो सहयोगबाट चाहिँ दिदीबहिनीहरूले सिप सिक्नुभयो, सिप सिकेर आत्मनिर्भर बन्नुभयो। त्यही अवधिमा हामीले सिप तालिम सिकाउनुको साथै नयाँ किसिमको ह्यान्डिक्राफ्ट उनीजन्य सामानहरू चाहिँ हामीले बनाउँछौँ, सिलाइ बुनाइ कटाइ। त्यो सामानहरू बनाउनको लागि नयाँ डिजाइनहरू निकाल्नको लागि र दिदीबहिनीहरूलाई सिप सिक्नको लागि चाहिँ एकदमै राम्रो सहायता भएको थियो। तालिम सिके पश्चात दिदीबहिनीहरूले कति दिदीबहिनीहरू यहाँ काम गर्नुभएको छ, कतिले चाहिँ बाहिर गएर पनि काम गर्ने मौका पाउनु भएको छ। हामी चाहिँ यो सहयोगको लागि आइभिलिजलाई एकदमै धन्यवाद भन्न चाहन्छु। एकपटक राम्रो सहयोग भयो, फेरि पनि आइभिलिजबाट हामीलाई यसरी सहयोग सिप विकास तालिमकै लागि सहयोग भइदियो भने चाहिँ अझै बढी अपर्च्युनिटीहरू चाहिँ हामीले क्रिएट गर्न सक्छौँ। राष्ट्रिय अपाङ्ग पुनर्स्थापना केन्द्र नेपाल सन् 1997मा स्थापना भई अपाङ्गता भएका व्यक्तिहरूको हक हितका लागि स्थापना भएको संस्था हो। यसले अपाङ्गता भएका व्यक्तिहरूका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ, जसमा एबिलिज फाउन्डेसनको पनि दरो साथ रहेको छ। एबिलिज फाउन्डेसनले पहिलोचोटि एउटा ओपन कल गर्दा त्यो ओपन कलमा एनआरसी नेपालले पनि त्यसमा आफ्नो बिड गरेको थियो अथवा आफ्नो प्रपोजल प्रस्तुत गरेको थियो र हामी नेपालबाट सिलेक्सन हुन पहिलोचोटि अवसर प्राप्त गरेका थियौँ। सम्भवतः यो नेपालकै इतिहासमा एबिलिजको कार्यक्रम सञ्चालन गर्ने पहिलो संस्था भनेको एनआरसी नेपाल नै होला। त्यहाँदेखि हामी जोडिरहेका छौँ। म कम्युनिटी लेभलमा पनि काम गर्छु एनआरसी नेपालले। त्यसको आधारमा पनि हामी कम्युनिटीमा गएर हेर्दा एबिलिज नपुगेको ठाउँ प्रायः लगभग देशका सबै कुना कन्दरादेखि लिएर सहर बजारदेखि लिएर सबै ठाउँमा पुगेको मैले महसुस गरेको छु र धेरै मान्छेहरू हामी एकदम थ्याङ्कफुल छौँ, ग्रेटफुल छौँ र नेपालको लागि यो लिड गर्ने एउटा नेसनल कोअर्डिनेटर डाक्टर वीरेन्द्र पोखरेललाई हामी एकदम अपाङ्गता भएका व्यक्ति तर्फबाट र डिपिएचको तर्फबाट हार्दिक धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छौँ। स्वावलम्बन जीवन पद्धति केन्द्र ललितपुर पूर्ण र अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा काम गर्नका लागि 2067 सालमा स्थापना भएको संस्था हो। यस संस्थाले पूर्ण र अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूका लागि एबिलिज फाउन्डेसनको सहयोगमा 3वटा परियोजनाहरू सञ्चालन गरेको छ। एबिलिज फाउन्डेसन र स्वावलम्बन जीवन पद्धति केन्द्र ललितपुरले सहकार्य गरेर हामीले 3वटा कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। एउटा इन्डिपेन्डेन्ट लिभिङ प्रोग्राम हो। त्यसमा चाहिँ पूर्ण र अति अशक्त अपाङ्गता भएका व्यक्तिहरू घरभित्र रहेका हुन्छन्। उनीहरूलाई दैनिक जीवन यापनका सिपहरू सिकाउनको लागि हामीले 10 दिन हामीले कार्यक्रममा सहभागी गरायौँ। दोस्रो, कोरोना कहरमा परेका अपाङ्गता भएका व्यक्तिहरूलाई राहत सामग्रीहरू, स्वास्थ्य सामग्रीहरू उपलब्ध गरायौँ। तेस्रो, हामीले सङ्घीय सरकार, स्थानीय सरकारहरूमा गएर चाहिँ अपाङ्गता मैत्री भौतिक संरचनाहरू यातायात अपाङ्गता मैत्री हुनुपर्छ र नीति बन्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूको पक्षमा बन्नुपर्छ भनेर चाहिँ हामीले एडभोकेसी गऱ्यौँ। यसकारण एबिलिज फाउन्डेसनले नेपाली अपाङ्गता भएका व्यक्तिहरूलाई जुन सहयोग गरेको छ त्यसको लागि चाहिँ एबिलिज फाउन्डेसनलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। कार्यक्रमको दोस्रो चरणमा अब हामी प्रस्तुत गर्न गइरहेका छौँ अन्तर्वार्तात्मक सामग्री हाम्रो 5 प्रश्न। अपाङ्गता भएका व्यक्तिहरू र अपाङ्गता सवालमा एबिलिज फाउन्डेसनले नेपालमा के कस्तो कामहरू गर्दै आएको छ भन्ने सम्बन्धमा आज हामीले एबिलिज फाउन्डेसनका कन्ट्री डाइरेक्टर डाक्टर वीरेन्द्र पोखरेलज्यूलाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। डाक्टर साहब, हाम्रो स्टुडियोमा यहाँलाई स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार। डाक्टर साहब, जस्तो नेपालमा यो अपाङ्गताको क्षेत्रमा एबिलिज फाउन्डेसनले धेरै काम गर्नुभएको छ कि हामी नेपालमा किन भन्यो भने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नै तपाईँले काम गरेको देखाएको छौँ। यो संस्थाको स्थापना, यो संस्था नै कहाँ छ र संस्थाले के गर्दैछ त्यो पनि अलिकति बताइदिनु पर्यो डाक्टर साहब। हस् जगश्री, तपाईँलाई धेरै धन्यवाद।
यो कार्यक्रम मार्फत एबिलिस फाउन्डेसनले गर्दै आइरहेको कामहरूको बारेमा जुन जिज्ञासा राख्नुभयो, समसामयिक पनि छ। अहिले यो समयमा धेरै अपाङ्गता भएका व्यक्तिहरू चाहिँ नि विभिन्न विकास अनुदानको आवश्यकता महसुस गरिरहेका छन् र अनुदानको अभावमा गर्न खोजेको जति काम गर्न नपाइरहेको सन्दर्भमा यो कुरा भन्न पाउँदा मलाई खुसी लाग्यो। एबिलिस फाउन्डेसनको स्थापना 1998 फिनल्यान्डमा भएको हो। अब फिनल्यान्डमा एकजना काले कन्कोले भन्ने व्हिलचेयर प्रयोगकर्ता व्यक्ति हुनुहुन्थ्यो र उहाँ चाहिँ नि फिनल्यान्डको चाहिँ नि धेरै ठुलो पदमा पनि पुग्नु भएको थियो र उहाँ चाहिँ यो डिसेबल पिपल्स इन्टरनेसनलको अन्तर्राष्ट्रिय परिषदको अध्यक्ष पनि हुनुभएको थियो। उहाँ चाहिँ मोजाम्बिक भन्ने देशमा एकचोटि घुम्न जाँदाखेरि अपाङ्गता भएका व्यक्तिहरू चाहिँ नि एकदमै दयनीय अवस्थामा भएको देख्नुभयो उहाँले। व्हिलचेयर प्रयोगकर्ता व्यक्तिहरू एकदमै जुझारु छन्, केही गरौँ भन्ने छन्, तर आर्थिक अभावमा उनीहरू केही गर्न पाइरहेको छैनन्। उनीहरूलाई सोध्नुभयो कि तपाईँहरू के गर्न चाहनुहुन्छ? उहाँले के भन्यो भने हामी चाहिँ कमसेकम साइकल मर्मत गर्ने सिप र थोरै पैसा पाएदेखि आफ्नै रोजगारी गरेर बस्न पाउँथ्यौँ भनेर भन्नुभएछ। अफ्रिकाको देशमा कति पैसा चाहियो भनेर सोद्धाखेरि मात्रै $500 भए पुग्छ भनेर भनेछन्। अब यो 1997 को कुरा हो। अब त्यो $500 भनेको वास्तवमा 50-60 हजारको कुरा हो। त्यति ठुलो कुरा केही थिएन। र उहाँले गएर फिनल्यान्डको सरकारले अल्प विकसित मुलुकहरू र विकासोन्मुख मुलुकहरूको विकासको लागि यत्रो धेरै आर्थिक अनुदान उपलब्ध गराउँछ। यो अपाङ्गता क्षेत्रको लागि पनि निश्चित रूपमा तोकेरै अनुदान उपलब्ध गराउनु पर्यो भनेर चाहिँ उहाँले माग राख्नुभयो। राखेपछि फिनल्यान्ड गभर्मेन्टले चाहिँ ल अपाङ्गता क्षेत्रमा हामी आर्थिक अनुदान उपलब्ध गराउने र एउटा त्यसको लागि एउटा प्लेटफर्म बनाउनु पर्यो, एउटा संस्था स्थापना गर्नु भनेपछि काले कन्कोले 1998मा स्थापना गर्नुभएको संस्थाको नाम नै एबिलिस फाउन्डेसन हो। र यो एबिलिस फाउन्डेसनको उद्देश्य नै अपाङ्गता भएका व्यक्तिहरूद्वारा सञ्चालित सङ्घ संस्थाहरूलाई आर्थिक अनुदान उपलब्ध गराउने भन्ने भएको हुनाले यसको कार्यक्षेत्र स्पष्ट रूपमा हामी बुझ्छौँ कि कुनै पनि विकासोन्मुख मुलुक देशहरूमा अपाङ्गता भएका व्यक्तिहरूद्वारा खोलिएका संस्थाहरू जो चाहिँ नि क्रियाशील भएर काम गर्न चाहन्छन् तर आर्थिक अभावमा उनीहरूले काम गर्न पाइरहेका छैनन्, त्यस्तो समूहहरूलाई, त्यस्तो संस्थाहरूलाई आर्थिक अनुदान उपलब्ध गराएर अपाङ्गता भएका व्यक्तिहरूको मानवाधिकार, अपाङ्गता भएका व्यक्तिहरूको सामाजिक समावेशीकरण र अपाङ्गता भएका व्यक्तिहरूको आर्थिक सशक्तिकरणको लागि एबिलिस फाउन्डेसनले काम गर्दै आइरहेको छ। मलाई अर्को कुरा नि भन्नु मन लाग्यो नि डाक्टर साहब, जस्तो एबिलिस फाउन्डेसन जहाँ जहाँ अप्ठ्यारो परेको छ त्यहाँ पुगे हामीले देखाएको छौँ कि, जस्तो कोरोनाकै बेलामा होस् अथवा अलि अगाडि भूकम्पको बेलामा पनि होइन, कस्तो त्यहाँ तपाईँहरूले जस्तो अप्ठ्यारो परेको बेलामा उहाँहरूलाई गएर सहयोग गर्नुभएको छ। अलिकति के कामहरू कस्तो बेलामा के कामहरू गर्नुभयो अलिकति त्यसको बारेमा नि बताइदिनु पर्यो। अब एबिलिस फाउन्डेसनको चाहिँ नि भनौँ कुनै योजना बिनाको कामहरू त्यति हुँदैन। एबिलिस फाउन्डेसनको 4 वर्षको एउटा रणनीतिक योजना बनाइएको हुन्छ जुन हामीले अहिले 2018 देखि 21 सम्मको योजनाभित्र नेपालमा के काम गर्ने, कस्तो क्षेत्रमा अनुदान उपलब्ध गराउने भन्ने किसिमको योजना हुन्छ। त्योभन्दा अगाडि पनि अब हामीले बनाएको थियौँ 2013 देखि 2017 सम्मको, त्यसमा पनि त्यही योजना थियो। त्यसमा हामी 3वटा प्राथमिकता क्षेत्र छोक्छौँ। त्यो प्राथमिकताभित्र परेका चाहिँ नि आर्थिक अनुदानका प्रस्तावनाहरू हामी पास गर्छौँ। तर एबिलिस फाउन्डेसनले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय महासन्धिकोलाई मूल चाहिँ नि एउटा सिद्धान्तको रूपमा अपनाउने भएको हुनाले त्यसको धारा 11मा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई सङ्कटको बेलामा, जोखिममा र यो प्रकोपको समयमा चाहिँ नि विशेष प्राथमिकता चाहिँ हुनुपर्छ र उनीहरूको सुरक्षाको चाहिँ नि ग्यारेन्टी गर्नुपर्छ भन्ने कुरा त्यहाँ रहेको छ। र त्यसलाई चाहिँ नि हेरेर फ्रजाइल सिचुएसन भन्छौँ। त्यस्तो फ्रजाइल सिचुएसनमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ नि विशिष्टीकृत निर्णय गरेर त्यो योजनामा नभएको कामहरू पनि हामी गर्छौँ। जस्तो भनौँ 2015मा भूकम्प आयो। भूकम्प आएको लगत्तै अब कतिपय मान्छेहरू घरमा अथवा चाहिँ नि आफ्नै चौरमा चाहिँ नि पाल टाँगेर बसेका थिए। एबिलिस फाउन्डेसनले भोलिपल्ट मलाई चाहिँ फिनल्यान्डबाट फोनै गरेर ल कहाँ आवश्यकता छ, अपाङ्गता भएका व्यक्तिहरूको आवश्यकता पहिचान गरेर तत्काल अनुदान उपलब्ध गराउनको लागि चाहिँ प्रस्तावना पेश गर्नु भनेर चाहिँ नि मलाई खबर गरेपछि म तत्कालै त्यसको चाहिँ नि शनिबार भूकम्प गएको थियो, म बुधबार म धादिङ गएँ, त्यसपछि सिन्धुपाल्चोक गएँ, अनि त्यसपछि सबैतिर गएर हामीले कम्तीमा पनि 200 वटा टहरा बनाइदिउँ।
अपाङ्गता भएका व्यक्तिहरू विशेष गरेर हामीले महिलाहरूलाई जसलाई चाहिँ नि शौचालय छैन भनौँ न यो सबैको साझा चाहिँ नि सेडमा बस्नु परेको छ पालमा बस्नु परेको छ उनीहरूको एकदमै दयनीय अवस्था त्यसले गर्दाखेरि हामीले धादिङमा नुवाकोटमा त्यस्तै गरेर सिन्धुपाल्चोकमा ओखलढुङ्गामा काभ्रेमा यस्तो सबै ठाउँमा मिलाएर हामीले लगभग 200वटा चाहिँ 10वटा संस्था मार्फत चाहिँ नि 20वटा गरेर सेडहरू हामीले यसरी बनाइदिउँ र अब अरू पनि काम त्यसमा सँगसँगै जोडिएर भयो र अहिले कोभिडको समयमा पनि एबिलिस फाउन्डेसनले सुरुमा चाहिँ नि अब यसको गम्भीरतालाई चाहिँ नि त्यति ध्यान दिन सकेको थिएन किन त भन्नुहुन्छ भने यो जब डिसेम्बर 2019मा चाइनाबाट सुरु भयो त्यसपछि बल्ल म चाहिँ नि फेब्रुअरीमा चाहिँ नि भियना गएको थिएँ त्यो बेला एबिलिस फाउन्डेसनको अध्यक्षसँग मैले भेटेको थिएँ उहाँको डाइरेक्टरसँग भेटेको थिएँ उहाँहरूसँग कुरा गर्दाखेरि चाहिँ उहाँहरूले त्यो कोभिडलाई त्यति प्राथमिकता दिनुभएको थिएन किनभने त्यो चाइनामा मात्रै देखिएको थियो र मैले चाहिँ एकदम भयावह हुनसक्छ त्यसरी यो अवस्थामा चाहिँ एबिलिस फाउन्डेसनले एउटा प्राथमिकता तोक्नुपर्ने स्थिति हुनसक्छ भनेर मैले त्यो बेला अलिकति बताएको थिएँ र त्यसको आधारमा लगत्तै मार्चबाट चाहिँ नि यो फ्रान्समा देखिन थाल्यो इटालीमा देखियो त्यो मार्च अप्रिलतिर गर्दै इटालीमा यति भयावहको फ्रान्समा गयो जर्मनमा पो हुँदै चाहिँ नि अप्रिल महिना गत वर्षको 2020को अप्रिल मेसम्ममा आइसक्दाखेरि पुरै युरोपलाई त्यसले गाँजिसकेको थियो अमेरिकामा त भइहाल्यो होइन र उहाँले के भन्नुभयो भने ल त्यो बेलामा भनेको आधारमा हामीले अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ नि के आवश्यकता छ त्यो आवश्यकताको आधारमा अरू पहिला आएका प्रस्तावनाहरूलाई अहिले हामी केही समय होल्ड राख्छौँ र यो सम्बन्धी प्रस्तावना दिन्छौँ भनेर हामीले करिब 15वटा परियोजनाहरू चाहिँ यो सम्बन्धमा दियौँ र त्यो परियोजनामा चाहिँ विशेष गरेर हामीले एकदमै ठुलो आवश्यकता हामीले महसुस गरेको बहिरा व्यक्तिहरूको लागि सञ्चारको कारणले गर्दाखेरि कोरोनाबाट कसरी बच्ने भन्ने कुरा सचेतना भएन त्यसैले हामीले टेलिभिजनबाट सूचना प्रसार गर्नेदेखि लिएर विभिन्न आइसी मटेरियलहरू बनाउनेदेखि लिएर यस्ता कामहरू रेडियोबाट प्रसार गर्ने कुराहरूलाई पनि हामीले प्राथमिकता दियौँ अपाङ्गता भएका व्यक्तिहरू स्वयंलाई चाहिँ नि स्वास्थ्य सम्बन्धी सचेतना सेनिटाइजरहरू वितरण गर्ने गाउँमा जो चाहिँ विशेष गरेर तराईको बेल्टमा हामीले बढी फोकस गऱ्यौँ जहाँबाट चाहिँ इन्डियाबाट चाहिँ धेरै व्यक्तिहरू नेपालमा आउँछन् अपाङ्गता भएका व्यक्तिहरू पनि त्यसमा पर्छन् परिवारका सदस्यहरू पर्छन् भनेर त्यतातिर हामीले बढी फोकस गऱ्यौँ र काठमाडौँ उपत्यका र सहरी क्षेत्रमा चाहिँ विशेष गरेर जो भनौँ न अहिले हामीले देखिरहेको हुन्छौँ नि सडकमा म्युजिक बजाएर गीत गाएर ग्रुपका ग्रुप समूहका समूह चाहिँ नि एउटा पनि रोजगारी गरिराखेका हुन्छन् कतिपयले चाहिँ नि सडकमा वेइङ मेसिन राखेर सानो पसल राखेर खुद्रा पसल राखेर त्यति मात्र होइन बहिरा व्यक्तिहरूले त यो बेकरी क्याफे बन्द हुन साथै त उनीहरूको त रोजगारी केही समय बन्थ्यो भयो त्यस्ता व्यक्तिहरूको चाहिँ नि यो बाँच्ने अधिकार त खाद्यान्नसँग जोडिन्छ भनेर हामीले खाद्यान्न पनि उपलब्ध गरायौँ त्यो टेम्पोररी हो त्यो भनेको चाहिँ नि मानवीय सहायताको कुराको आधारमा डाक्टर साहब यहाँ आउनुहुन्छ भन्ने थाहा पाएपछि हाम्रो अपाङ्ग सम्बन्धी काम गर्ने सङ्घ संस्थाले एकचोटि सोधिदिनुहोस् है भन्नुभएको थियो त्यो के हो भने जस्तो एबिलिससँग पार्टनरसिप गरेर काम गर्न चाहन्छौँ होइन त्यहाँको प्रावधानहरू के छ त्यो प्रपोजल कसरी हामीले चाहिँ कसरी बुझाउने होइन अब हामीले सहकार्य गर्न मिल्छ कि मिल्दैन के छ यसको बारेमा पनि एकचोटि सोधिदिनुहोस् भन्नुभएको थियो त्यो पनि अलिकति क्लियर पारिदिनु पर्यो हजुरले हस् अब एबिलिस फाउन्डेसनको चाहिँ 2021सम्म मात्रै हो नेपालमा काम गर्ने अथवा अरू देशहरूमा काम गर्ने भन्ने कुरा त्यसैले एबिलिस फाउन्डेसनले अब इन्डियालाई छोडिदियो बङ्गलादेशलाई छोडिदियो होइन तर एबिलिस फाउन्डेसनले चाहिँ नि अब त्यो देशमा रहेको राष्ट्रिय संयोजकहरूले दिएको सूचना र एउटा प्रस्तावनाको आधारमा चाहिँ एबिलिस फाउन्डेसनले दक्षिण एसियामा चाहिँ एउटा नेपाल देशलाई छानेको छ यो खुसीको कुरा हो र अब हामीले एबिलिस फाउन्डेसनले 2022 देखि 25सम्म नेपालमा काम गर्छौँ एबिलिस फाउन्डेसनसँग यो किसिमको एउटा एग्रिमेन्ट भइसक्यो र हामीले अहिले चाहिँ मुख्यतया 3वटा एरियामा हामी प्रस्तावना स्वीकार गर्दैछौँ यो 2022 देखिको परियोजनाको लागि अब 22 देखिको परियोजना हाल्नको लागि चाहिँ तपाईँहरूले जतिले चाहनुहुन्छ उहाँहरूले सेप्टेम्बर अक्टोबर महिनासम्ममा प्रस्तावना हाल्नुपर्छ त्यसको लागि ढाँचा हामीसँग छ हाम्रो अफिस कोपुन्डोलमा छ ललितपुरको कोपुन्डोलमा छ र त्यहाँ अफिसमा चाहिँ आइरहन पर्दैन हामी तपाईँहरूलाई इमेल मार्फत हाम्रो
ढाँचा पठाउन सक्छौँ इमेलबाट। त्यो एप्लिकेसनको ढाँचा हुन्छ, त्यो ढाँचा सरल छ तर सबै सूचनाहरू चाहिँ उपलब्ध गराउनुपर्छ। र हामीले वर्कआउट गरेर अब 2022 को जनवरी महिनादेखि चाहिँ नयाँ परियोजना हामी दिन सक्छौँ। र परियोजना दिँदाखेरि हाम्रो अहिलेको चाहिँ केही प्राथमिकता छ। फिनल्यान्डको सरकारले पनि नेपालमा जब यो चाहिँ नि संरचना परिवर्तन भयो, त्यसपछि तिनै तहको सरकार आइसकेपछि कहाँ सबभन्दा बढी आर्थिक अनुदान उपलब्ध गराउने र कुन क्षेत्र चाहिँ अविकसित ठहरिएको छ मानव संसाधनको हिसाबले अथवा ह्युमन डेभलपमेन्ट इन्डेक्सको आधारमा भनेर प्रदेश नम्बर 2 र प्रदेश नम्बर 7 लाई केन्द्रित गरेको हुनाले एबिलिस फाउन्डेसनले हामीले पनि प्रदेश नम्बर 2 र प्रदेश नम्बर 7 लाई चाहिँ बढी केन्द्रित गर्छौँ। हामीले वर्षमा करिब 18 वटा प्रोजेक्ट दिन्छौँ। त्यसमध्येमा 6 वटा प्रदेश नम्बर 2 मा, 6 वटा प्रदेश नम्बर 7 मा र बाँकी 6 वटा चाहिँ अरू भूभागमा आवश्यकताको आधारमा र क्रस डिसेबिलिटीलाई फोकस गरेर दिन्छौँ। अब हाम्रो एरिया अफ फोकस भनेको चाहिँ अपाङ्गता भएका महिलाहरूको आर्थिक सशक्तिकरण र विशेष गरेर अपाङ्गता भएका महिलाहरूको अब चाहिँ यौन तथा प्रजनन स्वास्थ्य अधिकार सुनिश्चित गर्नको लागि चाहिँ हामी परियोजना दिन्छौँ। त्यसमा चाहिँ नि बालिका तथा किशोर किशोरीहरूलाई चाहिँ शिक्षा दिने, उनीहरूलाई चाहिँ नि भनौँ न अब आफ्नो प्रजनन स्वास्थ्यलाई कसरी चाहिँ संरक्षण गर्ने, कसरी यौनजन्य हिंसाबाट मुक्त हुने, यस्ता विषयहरू र उनीहरूलाई घरेलु हिंसाबाट पनि मुक्त कसरी गर्न सकिन्छ भन्ने विषयमा हामी एउटा फोकस छ। र अर्को एउटा महत्त्वपूर्ण फोकस भनेको चाहिँ नि अपाङ्गता भएका व्यक्तिहरूको आर्थिक सबलीकरण गर्नको लागि यो चाहिँ नि दिगो विकास लक्ष्यको गोल 8 सँग जोडिन्छ कि एउटा सम्मानपूर्वक एउटा रोजगारी, जुन रोजगारी तलबी रोजगारी पनि हुनसक्छ, होइन भने स्वरोजगारी पनि हुनसक्छ, आफैले उत्पादन गरेर भोकेसनल अथवा व्यावसायिकता विकास गरेर उद्यमशीलता विकास गर्न सकिन्छ। त्यसको लागि पनि हामी आर्थिक अनुदान दिन्छौँ। अब कुनै समूहले भन्नुहुन्छ भने त ल रेस्टुरेन्ट खोल्छौँ हामी अपाङ्गता भएका व्यक्तिहरूले भन्यो भने पनि हामी अनुदान उपलब्ध गराउँछौँ, त्यसरी पनि छ। र अर्को एउटा महत्त्वपूर्ण अन्तिम म तपाईँलाई बताइहालौँ, यो भनेको चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा जुन यो नीति तथा कार्यक्रमहरू स्थानीय तहसम्म पुर्याउनु पर्नेछ, त्यो स्थानीय तहसम्मको नीति तथा कार्यक्रम अहिले बनेको नपाइएको हुनाले हामी चाहिँ नि स्थानीय तहमा रहेका अपाङ्गता भएका व्यक्तिहरूको समूह मार्फत चाहिँ नि स्थानीय तहको नीति अपाङ्गता समावेशी नीति तथा कार्यक्रम बनाउनको लागि पनि सहजीकरण गर्छौँ। यो किसिमले चाहिँ हामी योजना बनाइरहेछौँ। हाम्रो स्टुडियोसम्म आइदिनु भयो है, आफ्नो एबिलिस फाउन्डेसनले के काम गरेको छ होइन, र भोलि एबिलिसले के काम गर्दैछ लगायत थुप्रै कुराहरू तपाईँले आज हाम्रो स्टुडियोसम्म आएर बताइदिनु भयो है। यसको लागि धेरै धेरै धन्यवाद दिँदै अब बिदा हुन्छौँ डाक्टर साहब। हस्, धन्यवाद। हस्, नमस्कार। होइन बुहारी, उता घरमा त फारम भरिरहेछन्, कुरो के रहेछ? त्यो केन्द्रीय तथ्याङ्क विभागले 10 वर्षमा गर्ने जनगणनाको फारम भरेको नि बा। ए हो र? त्यसो भए त हाम्रो ठुल्दाईको घरमा पनि जान्छन् होला। दाजु भाउजूले छोरी अटिजम अपाङ्गता छ भनेर भन्न बिर्सनी पो हो कि बरु आफै जानु पर्यो सम्झाउनको लागि? नत्र फेरि राष्ट्रिय तथ्याङ्कमा अटिजम अपाङ्गता भएका व्यक्तिहरूको गणना भएको देखिँदैन नि। हो, तपाईहरू पनि यही जेठ 25 देखि असार 8 गतेसम्म हुने जनगणनामा आफ्नो घर वा टोलमा रहेका यस्ता अटिजम अपाङ्गता भएका व्यक्तिहरूको नाम टिपाउन नबिर्सनुहोस् है। अटिजम केयर नेपाल सोसाइटी र नेपाल अपाङ्ग मानव अधिकार केन्द्रद्वारा जारी सन्देश। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? यस कार्यक्रमबारे कृपया यहाँहरूको अमूल्य सल्लाह सुझाव तथा प्रतिक्रिया हामीलाई पठाउनुहोला। हाम्रो सम्पर्क नम्बर रहेको छ 49110992। त्यसै गरी हाम्रो इमेल ठेगाना रहेको छ dhrcnepal56@gmail.com। हवस् त, अब अर्को साता बिहिबार साँझ 6 बजे फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सम्पूर्ण टिमसहित म भूमिकला पौडेल पनि बिदा चाहन्छु। नमस्कार। आयो अपाङ्गता आवाज, नबुझ्नेहरूलाई बुझाउनु पर्छ, चेतनाको दियो आजैदेखि बाल्नु पर्छ। समतामूलक समाजको निर्माण गरी विकासको मूलधारमा अपाङ्गता भएकालाई ल्याउनु पर्छ। आयो अपाङ्ग